तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी, सब्स्क्राइब र लाइक गर्नुहोला। लामो समय वैदेशिक रोजगारमा रहेर सक्रिय बनेर कलाकारिता क्षेत्रमा पनि निकै सङ्घर्ष गर्दै अगाडि बढेर मलेसियामा यति बेला कार्य गरेर नेपाल फर्किनुभएका कलाकार हामीसँग हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी तपाईँमा के क्षण प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद यहाँ सम्पूर्णलाई। हजुर, विशेष गरी हाम्रो यो हजुर सम्पूर्ण हाम्रो हजुर हुन्छ, तपाईँहरूलाई विशेष धन्यवाद। म चाहिँ सर 6 वर्ष पहिले मलेसिया गएको थिएँ, अनि त्यस पछाडि उदयतिर जे होस् भनौँ न राम्रै खालको अब प्रतिक्रिया आयो होइन, र मैले 4 वर्ष अगाडि नै आउने कोसिस गरेको थिएँ। उता पनि हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ नि त, समथिङ पहिला 10 लाखको हारारीमा हुनुहुन्थ्यो, अहिले चाहिँ घटेर 6 लाखको हारारीमा हुनुहुन्छ होला। उता पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, त्यो हिसाबले म अब 2 वर्ष फेरि ग्याप गरेर म चाहिँ अब आज फर्किँदैछु तपाईँहरूको मास यति धेरै अब तपाईँहरूको माया बटुल्नको लागि फेरि यहाँ पनि उपस्थित भएको छु। हजुर, जस्तै अब विदेशबाट फर्किरहँदाखेरि होइन दर्शकलाई एकपटकको फेरि आफ्नो परिचय सहित एउटा मिठो गीत सुनाइदिनुहोस्। अब गीत भन्दाखेरि म खासमा चाहिँ अब हुनु चाहिँ म अब गीत पनि गाउँछु होइन, अब अहिले पछिल्लोचोटि चाहिँ मैले निर्देशन गरेको लगभग 2 दर्जनको हारमा पुग्यो, त्यो हिसाबले निर्देशनमा चाहिँ मलाई धेरै अब मलेसियाबाट रुचाउनु भयो, र नेपालबाट पनि जस अब राम्रै प्रतिक्रिया आएको हिसाबले चाहिँ म एउटा निर्देशनको निर्देशकको हिसाबमा चाहिँ म अगाडि बढिरहेको छु। जस गीत सुन्नु चाहनु छ भने म गीत पनि गाउन अब सक्छु, जुन चाहिँ अब एरेन्ज गर्नुभएको छ हाम्रो हुनुहुन्छ सङ्गीतकार चाहिँ विनोद खम्बुदाई हुनुहुन्छ, एरेन्ज चाहिँ सरी एरेन्जको नाम चाहिँ मैले भुल्न जाएँ, उसको लागि क्षमा प्रार्थी छु। म मेरो आफ्नै शब्दमा चाहिँ म गीत गाउँछु ल, यो चाहिँ मैले मलेसियामै रेकर्ड गरेको होइन, आजभन्दा 4 साल अगाडि। यो हरियाली मौसम, यो खुल्ला खुल्ला आकाश, हावा हो अंगालोमा अझै दिल खाली छ, पालुवा झैं यो जीवनमा तिमी पलायो भने, जिउनको लागि मलाई बढ्ने छ सास। यस यसको एरेन्जर चाहिँ मैले अलिक सम्झेँ विनोद के अरे चन्दु गोर्खाले हुनुहुन्छ सर, उहाँहरूसँग लामो समय विदेशमा रहनुभयो, विदेशमा तपाईँको एउटा क्षमता हुँदा हुँदै कलाकारिता क्षेत्रमा सक्रिय बन्दा बन्दै किन विदेश जाने तपाईँको चाहना आयो? नाइ सर, त्यस्तो होइन, अब मैले विदेश हिँड्नुको मुख्य उद्देश्य भनेको मेरो आफ्नो व्यक्तिगत समस्याको कारण होइन, अब म अलिकति न्यून वर्गको मान्छे हो, म सुरुमा 2013 होइन इङ्ग्लिस अङ्ग्रेजी वर्ष 2013 लगभग 69 सालतिर यहाँ काठमाडौँ आउँदाखेरि अब काठमाडौँको माहौल एकदमै त्यति बेलाको चाहिँ अब सिडीहरू चक्काहरू चाहिँ त्यति बेला एकदमै अब हुन्थ्यो, त्यति बेला यस्तो युट्युबहरू हुँदैनथ्यो, अनि फेसबुक पनि त्यति धेरै मान्छेहरूले न अब युज गर्दैनथ्यो, अनि आफूले अगाडि बढ्नु एकदमै गाह्रो हुने होइन, त्यो हिसाबले मैले चाहिँ अब केही वर्ष विदेशतिर बसौँ न भन्ने मैले सोचेर चाहिँ मलेसिया गएको हो, र मलेसियामा गएर चाहिँ मैले धेरै सिकेको भनेको चाहिँ युट्युबबाट हो। तपाईँको युट्युब आजभोलि अब क्लास भनेको कहीँ लिनु पर्दैन, हामीले युट्युबबाट इन्टरनेटबाट हेरेर पनि धेरै कुराहरू चाहिँ सिक्न सकिन्छ। जस्तै अब आर्थिक रूपमा अथवा धन आर्जनकै लागि गएँ भन्नुभयो, कतिको सफल बन्नुभयो धन आर्जनको लागि? विदेशमा अब मिहिनेत विदेश होस् चाहे नेपाल होस् मिहिनेत चाहिँ जहीँ पनि गर्नुपर्छ होइन, मिहिनेत गऱ्यो भने विदेशमा राम्रै हुन्छ, किनकि अब राम्रो इमान्दारी जहीँ पनि त अनुशासन होइन, अब चाहे कलाकार चाहे अब जुनसुकै सेक्टरमा पनि एउटा अनुशासन चाहिँ मेन इम्पोर्टेन्ट हुन जान्छ, र विदेशमा पनि राम्रो अनुशासनको साथ अब आफूले काम गर्न सक्यो भने त्यहाँ पनि अब विभिन्न पोस्टहरू दिन्छ होइन, अब टिम लिडर अब त्यसपछि म्यानेजर सुपरभाइजरसम्म चाहिँ अब दिनु अब दिन्छन् उताको कम्पनीहरूले, यस राम्रै हुन्छ अब इमान्दारीको लागि चाहिँ। जस्तो अब विदेश जाने सोच बनाउनु भएको छ कि छैन फेरि? अब मैले सोचेको चाहिँ अब मैले अब इक्विपमेन्टहरू अब यो निर्देशनको लागि मैले खरिद गरिसकेको छु,
4K क्यामेरा अनि ड्रोन क्यामेरा प्लस अब सानो DSLR मैले खरिद गरिसकेको छु। अब मैले सोचेको छु नेपालमै अब केही अब मै जस्तो होइन एउटा चाहिँ अब विदेशी नै नपरोस् एउटा कला र गला अब क्षमता भएको मान्छेले चाहिँ अब यहीँ अब केही उसले पनि केही गरोस् भनेर चाहिँ मैले चाहिँ त्यो हिसाबले मैले अहिले खरिद गरेको छु। अब मेरो अब उद्देश्य चाहिँ त्यो छ। अब बिस्तारै अब तपाईँहरूको साथ सपोर्ट आम दर्शकहरूको साथ सपोर्ट पाएँ भने म अब सायद अब विदेश जाँदिनँ होला। जस्तै अब नयाँ प्रोजेक्ट तपाईँको के हुनसक्छ, नेपाल आइसक्नु भयो अब त होइन, नेपालमा यहाँलाई फेरि पनि स्वागत गर्छौँ, र तपाईँको आगामी प्रोजेक्ट अथवा भिडियोहरू के कस्तो सोच बनाउनु भएको छ, के छ तयारी? अब मैले 7 भिडियो मैले सुटिङ गरेर ल्याएको छु फुटेजहरू विदेशमै, हजुर मलेसियामा। अनि त्यो हाम्रो यता अब ललित सर हुनुहुन्छ एडिटर, हामी सँगै बसेर पहिला त्यसलाई फाइनल गर्छौँ। हामी मैले अलिक तत्काल चाहिँ सोचेको छैन, त्यो सके पछाडि अब पछिको दिनमा अब त्यो सकेपछि कस्तो प्रतिक्रिया आउँछ होइन भने अब राम्रो टिमहरू पाइयो भने चाहिँ जस अब म चाँडै नै चाहिँ अब मेरो आफ्नै शब्दको गीतहरू पनि मैले अब चाहिँ रेकर्ड गराएर चाहिँ अब चाहिँ मेरो आफ्नै गाउँको बारेमा पनि मैले गीत लेखाएको छु। अब मेरो आफ्नै गाउँलाई चाहिँ अब एउटा भिडियोको मार्फत देखाउने पनि कोसिसमा छु। जस्तै नि म अब नेपालमा पनि गीत सङ्गीतमा हुनुहुन्थ्यो, मलेसिया गएर पनि यही काम गरिरहनु भएको छ, यहाँ चाहिँ जुन गीतहरू रेकर्ड गर्नु र उहाँ गर्नुमा कतिको डिफ्रेन्स छ, कतिको फरक छ? फरक त धेरै नै फरक तपाईँको। अब यहाँ सङ्गीत यहाँनिर गर्ने हो हामीले होइन, सबै एरेन्ज यहाँनिर गर्ने हो, विदेशमा भनेको एउटा भोकल टेक मात्र लिने हो, पछाडि फाइल पठाएर चाहिँ यहाँनिर मिक्सिङ गर्ने हो, धेरै नै गाह्रो हुन्छ तपाईँको। जस्तै तपाईँले विदेशमा रहँदाखेरि के कति प्रोजेक्टमा अथवा कतिवटा भिडियोहरू निर्माण गर्नुभयो? मैले मेरो आफ्नै गीत चाहिँ 3 हो होइन, 3 मैले म्युजिक भिडियो गराएको छु मेरो आफ्नै गीतहरू, अनि साथीभाइको चाहिँ मेरो लगभग 2 चाहिँ मैले मलेसियामै नै एडिट गरेर मैले आउट गरिसकेँ भने 7 1 चाहिँ यहाँ मैले फुटेज लिएर आएको छु। अमूल्य समय दिनुभएको छ, यहाँलाई फेरि पनि नेपालमा स्वागत छ, तपाईँको यात्रा सफल बनोस्, तपाईँको भविष्यको यात्रा राम्रो बनोस्, उत्कृष्ट बनोस्, हामी हाम्रो तर्फबाट तपाईँलाई शुभकामना। एकदम एकदम। र अन्त्यमा म के भन्न चाहन्छु भने अब कलाकार हामी सबै मिल्नु जरुरी छ, चाहे विदेश चाहे नेपाल होइन, र अन्त्यमा म के भन्न चाहन्छु भने म आज यहाँनिर नेपाल टेकेको छु, मैले यति धेरै माया मैले मलेसियाबाट पाएँ, मलेसिया साउदी कतार दुबई जति पनि विदेशमा हुनुहुन्छ नि, र एउटा थिङ्किङ चाहिँ यहाँ हाम्रो नेपालमा जति पनि अब प्रोफेसनल रूपमा हुनुहुन्छ कलाकारहरू उहाँलाई म थोरै मेरो एउटा म सानो मान्छे र थोरै हिङ्स के दिन चाहन्छु भने बाहिर देशमा गरेको कलाहरूलाई अलिकति मान्यता दिइँदैन, तर यहाँनिरको प्रोफेसनल एउटा कलाकार हुनुमा विदेशबाट धेरै नै सहयोग आएको हुन्छ, किनकि हरेक युट्युबमा आजभोलि भ्युवर्स आउने भनेको विदेशबाट हो, नेपालमा भनेको अब हामीलाई डाटाको अति अब होइन अब वाइफाई त्यति अब जहाँ पनि त्यहाँ हुँदैन, हामी अब मानिलियो 2.5 करोड मान्छे छौँ, हजुर अब जनसङ्ख्या लगभग 3 करोड, तर त्यो भित्रमा पनि हाम्रो बेसी मात्रामा चाहिँ विदेशबाट हेरिन्छ भ्युवर्स, त्यो हिसाबले हामी विदेशलाई अति माया गर्नुपर्छ, हामी सबै नेपाली जहाँसुकै भए पनि कला यदि कला र गलालाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। धन्यवाद धन्यवाद धन्यवाद।